वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक जुक्तिजङ लामिछानेज्यू नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर यहाँलाई। धन्यवाद। तपाईँ अब पेसाले कानुन व्यवसायी वरिष्ठ अधिवक्ता हुनुहुन्छ। यति बेला सर्वोच्च अदालतमा जे भइराखेको छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा प्रकरण अदालतमा यत्रो चाहिँ एउटा द्वन्द्वको अवस्था छ। यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? प्रधान न्यायाधीशज्यूले राजीनामा दिनै पर्ने हो, ढिलो भइसकेको हो, के लाग्छ यहाँलाई? तर यो विषय त्यति जटिल र गम्भीर अहिले बनाउन नहुने स्थिति थियो, तर अनावश्यक रूपमा यो चर्केको जस्तो आम जनतामा बाहिर चाहिँ त्यो स्थितिको महसुस चाहिँ जनताले गर्ने अवस्था आयो। तर यो कुरा के हो भन्दाखेरि अदालतभित्रको आन्तरिक मामिला थियो, आन्तरिकै मामिला थियो। किनभने कानुन व्यवसायीहरू र कानुन व्यवसायीका सङ्गठन बार एसोसिएसनहरू र अदालतमा रहनुभएका माननीय न्यायाधीशहरू यो सबै नै एउटा परिवार थियो। एउटा परिवारमा केही कमी कमजोरीहरू देखिन्छ भने त्यस्तो कमी कमजोरीलाई परिवारभित्रै बसेर समझदारी गर्ने, सुधारका प्रयत्नहरू गर्ने, सुझावहरू पेश गर्ने, सुझावहरूलाई ग्रहण गर्ने र अदालत यथावत सुचारू रूपले अगाडि बढाउने र अदालतको प्रतिष्ठा इज्जतलाई कायम गर्ने कुरा छँदै थियो। तर हाम्रो यो संविधानको सङ्कटले गर्दा हामी कहाँ अहिलेसम्म के भन्दाखेरि 2004 सालको संविधान आयो, त्यसपछि 8 सालको संविधान आयो, त्यसपछि गएर 15 सालको संविधान आयो, 19 सालको संविधान, त्यसपछि 47 सालको संविधान र त्यसपछि आएर 62-63 को यो अन्तरिम संविधान, त्यसपछि 72 सालको यो नेपालको संविधान भनेर यी संविधानहरू आएका छन्। र 47 सालको संविधानसम्म हाम्रो संवैधानिक विकासको क्रम चाहिँ क्रमिक रूपले स्मुथली यो अगाडि बढेर आइरहेकै थियो। तर जब एउटा द्वन्द्वको स्थिति र देशलाई आमूल एउटा सङ्कटको अवस्थामा पुर्याउने जुन किसिमको सोच र जुन किसिमको राजनीतिक जुन किसिमको असमझदारीको स्थिति आयो, त्यो स्थितिले के भने विद्रोह र सङ्घर्ष र अनि त्यसपछि जनताहरूलाई मार्ने मराउने र लुट्ने पाट्ने आदि हिंसात्मक कामहरूको बाटो यसले लियो। हजुर। त त्यो राजनीतिले गर्दा अब हाम्रा भइरहेका संस्थाहरू, हाम्रो राज संस्था, हाम्रो धर्म, हाम्रो एउटा राष्ट्रिय एकता भएर समन्वयात्मक किसिमले बसेको समाज, हाम्रो राष्ट्रको सुरक्षा, हाम्रो राष्ट्रको प्रतिष्ठा आदिमा समय आघात गर्ने कार्यक्रमहरू भए र यसैमा के भयो, विदेशीहरूले पनि चलखेल गर्न थाले। हजुर। त्यो विदेशीहरूमा भन्नुपर्दा हाम्रा 2 छिमेकी राष्ट्रहरू पनि यसमा अछुतो रहन सक्ने अवस्थै आएन। उनीहरू पनि आफ्नो आफ्नो भूमिका आफ्नो आफ्नो किसिमले यसमा सञ्चालन गरेरै गए। त्यसपछि गएर अब अमेरिकाको यसमा हात भयो, युरोपियन युनियनहरूको यसमा हात भयो, त्यसपछि देशभित्रकै विभिन्न गलत तत्त्वहरूको यसमा हात भयो। त्यसले गर्दा 2047 सालसम्म आएका संवैधानिक श्रृङ्खलाहरूलाई तोड्ने काम भयो। र त्यस अवस्थामा जब यो विद्रोह उचाइमा पुर्याइएको थियो, त्यसमा दरबारबाट राजाले पनि एउटा समझदारी गरौँ र एउटा समाधान गरौँ भनेर राजा पनि त्यो समझदारीको टेबलमा बसेको र यता दलहरू पनि समझदारीको टेबलमा बसेर केही समझदारीहरू भएका र त्यस आधारमा संविधानमै नभएको व्यवस्था 47 सालको संविधानमा यो 59 सालमा विघटन गरिएको संसदलाई आएर 63 सालमा पुनर्स्थापना गर्ने व्यवस्था त्यो 47 सालको संविधानमा छँदै थिएन। त्यो नभएको व्यवस्था पनि के भने एउटा राष्ट्रलाई निकास र राष्ट्रमा शान्ति अमन चैन कायम हुन सकोस् भन्ने उद्देश्यले त्यसरी चाहिँ पुनर्स्थापना गर्ने व्यवस्था पनि भयो। त्यतिखेर गिरिजा प्रसाद कोइराला, अब यिनै प्रचण्डहरू यी आदिले त्यो माग गरे र त्यो चाहिँ पुनर्स्थापना भयो। पुनर्स्थापना भयो। त्यो सबै कुराको सम्बन्ध यति बेला आएर जोडिन्छ त? जोडिन्छ। त्यही क्रममा यो हुँदै आएको घटनाहरू हुन्। त्यही क्रममा जुन संविधानलाई तोड्ने काम हुँदै आयो, संविधान तोड्ने काम हुँदै हुँदै संस्थाहरूलाई तोड्ने काम हुँदै आयो। संस्थाहरूलाई तोड्ने कामको सन्दर्भमा के भन्दाखेरि प्रतिष्ठित संस्थाका कुर्सीहरूलाई पनि पदहरूलाई पनि अब तोड्ने काम सुरु भइरहेछ। यो स्टेजमा आएको छ कि अब त्यसरी पुनर्स्थापित भएको संसदले
अब त्यो संसदलाई कायम गरेर 47 सालको संविधान अथवा पुरानो आफ्नो भइरहेको व्यवस्थालाई कन्टिन्यू गरेर देशको विकास निर्माणतिर लाग्नुपर्नेमा अब अचानक के भन्दाखेरि यो 63 साल वैशाख 11 गते पुनर्स्थापना भएको, त्यसपछि गएर जेठमा चाहिँ संसद बस्यो, पुनर्स्थापित संसद बस्यो। त्यो जेठको प्रतिनिधि सभाले एउटा घोषणापत्र जारी गर्यो, जसले गर्दाखेरि 47 सालको संविधान, राज संस्था, हिन्दू धर्म, यहाँको प्रशासनिक व्यवस्था, यहाँको शाही सेना आदि सबैलाई उसले चाहिँ डिफङ्क्ट गरिदियो, खत्तम पार्यो, त्यसलाई चाहिँ खारेज गरेर नयाँ किसिमको एउटा विदेशी प्याटर्नमा चाहिँ अन्तरिम संविधान बनायो। त्यो अन्तरिम संविधान बनाउने कुनै पनि जनआधार भएन र त्यसमा एक्सपर्टहरू पनि राम्रा बस्न सकेनन्। पार्टीले तोकेका मान्छेहरू, पार्टीभित्र सम्बन्धित भएका केही कानुनका विद्यार्थीहरू आदि राखेर चाहिँ त्यो संविधान बनाइयो। त्यो संविधान नै के थियो भन्दाखेरि भारतीय संविधानको एउटा प्रतिकपी मात्रै थियो, एउटा त्यो डुप्लिकेट मात्रै थियो र त्यही अन्तरिम संविधानलाई टेकेर अब यो जति खर्च गरे दुई पटक संविधान सभाको निर्वाचन गरे पनि आखिरी के भने त्यो अन्तरिम संविधानले जे व्यवस्था गरेको थियो, एउटा कोठामा बसेर राजनीतिक दलहरूले जस्तो किसिमको बनाएका थिए, विदेशीले जस्तो किसिमको डकुमेन्ट दिएका थिए, त्यो आधारमा बनेको संविधानलाई नै अब यो के भन्ने संविधान सभाले त्यसलाई डिटो गरिदियो। त्यो संविधान के हो भन्दाखेरि भारतको संविधान हो। भारतको संविधान अहिलेको नेपालको संविधान 2072 को कुरा गर्दै हुनुहुन्छ नि? 72 को कुरा गरिरहेको छु म। 72 को के भन्दाखेरि त्यो भारतीय संविधान हो। भारतको संविधान बनाउने को भन्दाखेरि त्यतिखेर चाहिँ भीमराव रामजी अम्बेडकर भन्ने थिए। अम्बेडकर र त्यतिखेरको नेहरू, त्यतिखेरका महात्मा गान्धी, त्यतिखेरका वल्लभ भाइ पटेलहरू, यिनीहरू के थिए भन्दाखेरि अङ्ग्रेजहरूबाट सञ्चालित थिए। अङ्ग्रेजहरूको बेलायतमा गएर त्यो समयमा राउन्ड टेबल मिटिङमा यिनीहरू पटक पटक बसिरहेका थिए र अङ्ग्रेजहरू धेरै चलाक थिए र उनीहरूलाई के भन्दाखेरि नेता हो तिमीहरू, हामी मान्यता दिन्छौँ भनेर मान्यता दिएर उनीहरूको अहङ्कारलाई पनि तुष्टि दिए। तर के भन्दाखेरि ब्रिटिसहरूले आफ्नै नीति लागू गरे इन्डियामा र त्यो स्वतन्त्रता सङ्ग्रामबाट जुन किसिमको परिणत आएको थियो त्यो परिणत चाहिँ अङ्ग्रेजहरूको पक्षमा गयो, अङ्ग्रेजहरूकै पक्षमा गयो। र अहिले पनि भारतमा अङ्ग्रेज शासनको लेगासीहरू प्रशस्त छन्। त्यहाँको सहरका नामहरू भनौँ, त्यहाँको प्रशासन भनौँ, त्यहाँको भाषा वेशभूषा भनौँ, यी सबै कुरामा के भने अङ्ग्रेजको प्रभाव छ। र अङ्ग्रेजको पिछलग्गो, अङ्ग्रेजको फ्लोर्सहरू भएर अङ्ग्रेजका पक्षमा लाएर हिँड्ने महात्मा गान्धी, नेहरू, वल्लभ भाइ पटेल लगायतका व्यक्ति जस्तै यो अम्बेडकर पनि थियो। अम्बेडकर अङ्ग्रेजहरूबाट गाइडेड भयो र भारतीय जुन दलित वर्ग छ त्यो दलित वर्गको आन्दोलन गर्ने भनेर भने ऊ पनि पढे लेखेको विद्वान हो, दलितको मसिया भनिन्छ मलाई त हैन। ऊ पनि एउटा वकिल अनि अर्थशास्त्री, प्राध्यापक र अन्तर्राष्ट्रिय ख्यातिप्राप्त सम्मेलनहरूमा भाग लिने एउटा ओरेटर, त्यस टाइपको विद्वान मान्छे थिए। तर तिनले के गरे भन्दा अङ्ग्रेजहरूको साथ लाएर देशमा संविधान बनाए। त्यो संविधानमा के भने दलित आन्दोलन भनेर भने महिलाहरूलाई रिजर्भेसन दिनुपर्छ, जब रिजर्भेसनहरू महिलाहरूलाई दिनुपर्छ, दलितहरूलाई छुट्टै व्यवस्था गर्नुपर्छ भनेर सारा त्यो उनले संविधानभित्र राखिदिए। र त्यो संविधानमा जुन दलितहरूको सङ्घर्ष गराए, महिलाहरूको सङ्घर्ष गराए, सामाजिक मान्यताहरूलाई खत्तम गरे अनि धार्मिक सङ्गठनहरूलाई, हिन्दू धर्मलाई पनि उनले एउटा स्थितिमा जुन प्रगति गर्नुपर्ने स्थिति थियो त्यो स्थितिमा पनि उनले ब्रेक लगाए। त्यहाँ क्रिस्चियनिटी बढेर गयो, त्यसमा मुस्लिमहरू बढेर गए र हिन्दू धर्मलाई माइनस गर्यो। तर त्यो समयमा हिन्दू लिडरहरू थिए। हजुर, सभाकर नरेन्द्र भन्ने ठुलो हिन्दू नेता थिए र उनलाई अङ्ग्रेजहरूले धेरै यातना दिए। यो के भन्छ, यो काला पानी पठाउने भन्छ नि, त्यो चाहिँ बहुत कठिन ठाउँ भारतमा आउने समुद्र पारी त्यस्तो ठाउँमा उनलाई चाहिँ निर्वासित गराएर राखे, जेलमा राखे, हतकडी लगाएर कालकोठरीमा उनलाई राखे, धेरै यातनाहरू दिए। तर उनले जब यो स्वतन्त्रता प्राप्त गर्ने सङ्घर्ष गरे त्यतिखेर उनले आरएसएस गठन गरे, महासभा गठन गरे, हिन्दू सभा गठन गरे। ती अहिले जो चाहिँ भारतीय जनता पार्टीका आधारशिलाहरू छन्। भारतीय जनता पार्टीलाई तिनै संस्थाहरूले सपोर्ट गरेर अहिले चलिरहेको छ र भारतमा हिन्दू धर्मले, साधु सन्तहरूले, मठ मन्दिरहरूले प्रोत्साहन अहिले पाइरहेको अवस्था छ। यी सबै के भन्दाखेरि भारतमा
अङ्ग्रेजहरूको दलाली गर्ने नेताहरू र दलहरूले गर्दाखेरि त्यहाँ अङ्ग्रेजहरूको प्रभाव रह्यो। अब यहाँ नेपालमा पनि अहिले के भयो भन्दाखेरि यो 62-63को आन्दोलन त्यही तत्त्वले सञ्चालन गर्यो। इन्दिरा गान्धी, कङ्ग्रेस आई, मनमोहन सिंह त्यतिखेरको प्रधानमन्त्री, यी के हुन् भन्दाखेरि त्यही अङ्ग्रेजहरूको दलाली गर्ने राजनीतिक कर्मीहरू हुन्। अङ्ग्रेजहरूकै दलाली गर्ने, यिनका बाउ बाजेदेखि यिनको ठुलो दलहरूको सङ्गठनदेखि यिनीहरू अङ्ग्रेजहरूकै दलाली गर्ने हुन्। र तिनीहरूले पनि अब के गरे भन्दाखेरि नेपालमाथि अब त्यो अङ्ग्रेजी दलाली जति भारतमा लादेका थिए, त्यसरी नै ती भारतीय कङ्ग्रेस आएका मान्छेहरूले नेपालमा पनि त्यो किसिमको स्थिति सिर्जना गर्नलाई त्यो दलाली जुन प्रवृत्ति छ, जुन साम्राज्यवादी प्रवृत्ति छ, विस्तारवादी प्रवृत्ति छ, त्यो नेपालमा लाद्न खोजे। र अब त्यसमा के भन्दाखेरि नेपालको राज संस्था, नेपालको हिन्दू धर्म, नेपाली जनताको एकता अनि सबको वर्गीय एउटा समन्वय, यी आदि कुराहरू उनीहरूको लागि अवरोध भइरहेका थिए। त्यसो भएर उनीहरूले यो संविधानमा सारा यी कुराहरू, दलितका कुराहरू ल्याइदिए, रिजर्भेसनका कुराहरू ल्याइदिए, आरक्षण भनेर राखिदिए। र यी कुराहरू आउँदा हाम्रो समाजमा अब द्वन्द्व भयो। द्वन्द्व के भयो भन्दा भइराखेको संस्थाहरू अनि जातीय एउटा हार्मोनीहरू, जातीय एकताहरू यी चाहिँ त गलत कुरा रहेछन् भन्ने कुरा यो आम जनतामा प्रचार भइदियो। अनि यहाँ द्वन्द्व आयो। शेर्पाहरू एकातिर, तामाङहरू एकातिर, त्यसपछि गएर मधेसे तराईवासीहरू एकातिर, त्यसपछि यहीँ हाम्रो बिचका पनि मान्छेहरू एकातिर, ब्राह्मण क्षेत्रीहरू एकातिर, होइन, शाह खानदान एकातिर, राणाहरू एकातिर, यी सबै तितर भएर आफ्नो आफ्नो किसिमले अस्तित्वको लागि सङ्घर्ष गर्न लागिरहेका छन्। र यहाँ एउटा सङ्घर्षको आगो बल्ने अवस्थामा छ। र अब यसको संरक्षण गरेर व्यवस्था गर्ने एउटै आधारशिला के थियो भन्दा अदालत थियो। अब त्यो अदालतमा पनि के भयो, दलीय प्रभावहरू पस्दै गए। त्यहाँ भागभण्डा लगाउने, आफ्ना मान्छेहरू भर्ती गर्ने अनि आफ्ना न्यायाधीशहरू बनाउने, ती न्यायाधीशहरूलाई प्रभावित गरेर आफ्नो अनुकूलको निर्णयहरू लिने, त्यस किसिमको राजनीति गयो। र अदालतभित्र पनि राजनीतिको प्रवेश गर्यो। र यो 72 सालको नेपालको संविधानमा जुन न्याय परिषदको व्यवस्था गरेको छ, न्याय परिषदको व्यवस्था पुरा राजनीतिक किसिमको छ। त्यसमा जस्तो 5 जना सदस्य, प्रधान न्यायाधीश चाहिँ अध्यक्ष भएर, अनि त्यसपछि कानुन मन्त्री रहन्छन्, त्यसपछि एउटा वरिष्ठ न्यायाधीशहरू रहन्छन्, अर्कोतिर गएर फेरि बारले नियुक्त गरेको, सिफारिस गरेकोमा राष्ट्रपतिबाट नियुक्त भएको एउटा अर्को कानुन व्यवसायी रहन्छन्, अर्को चाहिँ गएर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गरेको हुन्छ। प्रधानमन्त्रीले नियुक्त गरेको बार पनि एउटा राजनीतिक विभाजनमा बसेको छ, बारले नियुक्त गरेको, र अब न्यायाधीशहरूमा पनि नियुक्ति गर्दाखेरि के भन्दाखेरि दलीय प्रभावबाट नियुक्त गरेका न्यायाधीशहरू बसेको। यो परिषद जो न्याय परिषद छ, न्याय परिषदको गठन विधि नै गलत भयो। त्यसले गर्दा अब त्यो उसले कुनै कामै गर्न राखेको छैन। सही किसिमले, तटस्थ किसिमले, निष्पक्ष किसिमले नियुक्तिहरू दिँदैन। गलत किसिमका नियुक्ति पाएका व्यक्तिहरू आउँदाखेरि तिनीहरूबाट राम्रो काम गर्नेको आशा गर्न सकिँदैन। गलत काम उनीहरूले गरिरहेका छन्। र त्यहाँभित्र पनि के भने गुटबन्दी सिर्जना भयो, राजनीतिक सिर्जना भयो। जस्तो कि सर्वोच्च अदालतमा केही न्यायाधीशहरू यस्ता छन् जो पार्टीका कार्ड होल्डर जस्तो भएर कुनै समयमा काम गरेका थिए। अब भनिन्छ उनीहरूले त्यो स्वतन्त्र किसिमले काम गर्छन्, पुरानो राजनीतिक ब्याकग्राउन्ड छोडेर गर्छन् भनेर भनिन्छ, तर त्यस्तो हुँदैन। अहिले के हुन्छ, नेताहरूले आफ्नो अनुकूल चाहिँ त्यो उनीहरूलाई निर्णय गराउन, प्रभावित गर्ने प्रयत्न गर्छन् र प्रभावित पनि हुन्छन्। र त्यसरी एउटा न्यायपालिकामा धमिलोपन, न्यायपालिकामा विकृतिहरू आउने स्थिति र जनतामा शङ्का सिर्जना हुने, अदालतप्रतिको आस्थालाई न्यूनीकरण गर्ने, अनास्था सिर्जना गर्ने काम चाहिँ भइरहेको छ। हजुर लामिछानेज्यू, जस्तो अहिलेको जुन एक्सपोज भएको घटना छ, खास गरिकन मन्त्रीमा चाहिँ चोलेन्द्र श्रीमानले भागभण्डा मागे भन्ने हिसाबले चाहिँ त्यो कुरा आयो। त्यो कुराले नै अहिले यो यहाँकै भाषामा भन्दाखेरि अप्रत्याशित रूपमा यत्रो चाहिँ एउटा बवण्डर मचाइरहेको अवस्था छ। अब चोलेन्द्र शमशेरको राजीनामा बिना चाहिँ यहाँ चाहिँ केही पनि नगर्ने, टसको मस पनि नगर्ने भन्ने अवस्था श्रीमानहरूको छ। न्याय चाहिँ वकिल साहबहरूको पनि त्यो कुरा आइराखेको छ। अदालत एउटा न्याय पाउने ठाउँ, न्याय माग्ने ठाउँ होइन, यो एउटा निष्पक्ष हुनुपर्छ भन्ने त्यही लडाइँ, त्यही झगडा, त्यही राजीनामा, त्यही चाहिँ यो खालको चाहिँ हत्कण्डाले त यो चाहिँ एउटा ठुलो समस्या हो नि त। जनताले न्याय पाएका छैनन्, सर्वोच्चको अगाडि को लाइन हामी देखिराखेका छौँ होइन।
अहिले यही समस्या भइरहेको छ। जो न्यायार्थी हुन्, न्याय माग्न अदालतमा प्रवेश गरेका छन्, उनीहरूले पनि अब कहाँ जाने, के हुने भन्ने कुरामा उनीहरूलाई पनि सङ्कट परेको छ। मेन प्रश्न त यहाँ छ कि जनताले न्याय पाउने निकायमा यस्तो किसिमको बमण्डर हुँदाखेरि अब आम न्यायार्थीहरू, न्यायका अपेक्षित पक्षहरू विचलित हुने अवस्था आएको छ। 2-3 दिनसम्म अदालतमा बेन्च बसिरहेका छैनन्, मुद्दाको सुनाइ भएको छैन। हजुर, अब यस अवस्थामा चाहिँ अब यो एउटा जनताप्रतिको गैर जिम्मेवारीपूर्ण काम भइरहेको छ। र जहाँसम्म अब यो चोलेन्द्र शमशेर प्रधान न्यायाधीशलाई राजीनामा माग्ने कुरा छ, यो राजीनामा माग्ने कुरा चाहिँ एउटा आधिकारिक निकायले माग्ने हो। त्यस्तो आधिकारिक निकाय चाहिँ प्रधान न्यायाधीश जस्तो पोस्टलाई माग्ने अहिले नेपालमा राजीनामा माग्ने निकाय छैन। के हुन्छ भने सर्वोच्चको प्रधान न्यायाधीश र न्यायाधीशहरूको पद रिक्त हुने केही अवस्थाहरू छन्। त्यो पद रिक्त कहिले हुन्छ? जब राजीनामा दिन्छन्, जब यो महाभियोग पारित हुन्छ, जब उनीहरूको आचरण सम्बन्धी निर्णय या फैसला भइरहेका हुन्छन्, जब उनीहरूको मृत्यु हुन्छ। यी आदि अवस्थाहरूमा मात्रै त्यो पदहरू रिक्त हुने, पद खाली हुने अवस्था हो। तर अहिले चोलेन्द्र शमशेरको सम्बन्धमा यो जुन संविधानको धारा 131ले व्यवस्था गरेको पद खाली हुने अवस्था हो, त्यो कुनै पनि अवस्था विद्यमान छैन। र प्रधान न्यायाधीशले म राजीनामा दिन्न भनेर बिबिसीको इन्टरभ्यूमा डिटेलमा उहाँले भनिसक्नु भएको छ। र राजीनामा माग्ने निकाय अब बार पनि होइन, नेपाल बार पनि होइन, कानुन व्यवसायीहरू पनि होइनन्, र अर्कोतिर न्यायाधीशहरू पनि होइनन्। न्यायाधीशहरूको पूर्व न्यायाधीशहरूको सङ्गठन रहेछ। त्यो सङ्गठन कस्तो? पूर्व प्रधान न्यायाधीशहरूको पनि रहेछ। त्यो रहेछ, पूर्व प्रधान न्यायाधीशहरूको सङ्गठन होइन। उनीहरू चाहिँ एउटा ग्रुपमा आएर बसिरहेका छन्। 4 जनाले त्यो दिइरहेका छन्। पटक पटक यिनीहरूको भाषण पनि आउँछ, वक्तव्य नै आउँछ। अदालतभित्रलाई यिनीहरू एकदम वाच गरेर त्यसमा कमी कमजोरी केही छ भने तर सुधार गरिहाल्छन्। हजुर, सुधारको खाँचो चाहिँ छ नि न्यायालयमा, होइन? मान्नुहुन्न तपाईँ? होइन, सुधार त हुन सक्ने अवस्था छ, तर सुधार गर्ने पक्षहरू तयार हुनु पर्यो नि। सुधार हुने पक्षहरूमा त्यो किसिमको सद्विवेक आउनु पर्यो। त्यो सद्विवेक सर्वोच्चका भइरहेका न्यायाधीशहरूमा आउनु पर्यो, बार एसोसिएसनमा आउनु पर्यो, अनि आम वकिलहरूमा त्यो आउनु पर्यो, र यो समाधानको बाटो हुन्छ। हजुर, अब के भन्दा वकिल साहबहरूले कामै गरेनन्, बहसै गरेनन्, न्यायाधीशज्यूहरू चाहिँ इजलासमै बसेनन् भने त प्रधान न्यायाधीशज्यू त बाध्य भएर चाहिँ राजीनामाको यो चाहिँ के बाटोमा जानै पर्ने अवस्था सिर्जना होला नि त। किन एउटा प्रेसर त बनिराखेको अवस्था छ। प्रेसर बन्यो, तर यो कानुनी क्षेत्रमा न्यायालयहरूमा हुलबल गरेर जबरजस्ती गरेर कुनै पनि निर्णय, कुनै पनि काम गर्नु त्यो गैर संवैधानिक, गैर कानुनी र एउटा मर्यादा विपरीत काम हुन्छ। त्यसरी अदालतमा गर्न मिल्दैन। जस्तै कि संस्थानहरूमा मिल्ला, हुला कार्यालयहरूमा मिल्ला, टेलिफोन कार्यालयमा मिल्ला, विद्युतको कार्यालयहरूमा मिल्ला, ब्याङ्कहरूमा मिल्ला। त्यहाँ गर्ला कर्मचारीहरूले आफ्नो माग गरेर कसैको राजीनामा माग्ने, कसैको आफ्नो तलब भत्ताहरू बढाउने माग गर्ने आदि गर्न सक्ला। त्यसपछि यस्तो किसिमको आन्दोलन चाहिँ विद्यार्थीहरूले गर्न सक्छन्, अनि मजदुरहरूले गर्न सक्छन्। तिनीहरू त्यस लेभलका मान्छेहरू हुन्, त्यस ठाउँका मान्छेहरू हुन्। तर अदालत भनेको के भन्दा सक्षम व्यक्तिहरू भएको, विवेकशील व्यक्तिहरू रहेको, रुल अफ ल जहाँ लागू हुन्छ, कानुनी राज्य र कानुनी अवधारणाहरू जहाँ कार्यान्वयन हुन्छन्, त्यस्तो ठाउँमा न्यायाधीश जस्तो व्यक्ति, बार एसोसिएसन जस्तो एउटा कानुनलाई ठिक ट्र्याकमा ल्याएर कार्यान्वयन गराउने व्यक्ति र समुदाय, त्यस्तोले गैर कानुनी कुरा गर्नु। अहिले राजीनामा उनीहरूले माग्ने मैले संविधानमा कहीँ पनि देखेको छैन। बारले राजीनामा माग्ने, अनि सर्वोच्चका कलिग्स न्यायाधीशहरूले प्रधान न्यायाधीशको राजीनामा माग्ने र त्यसरी राजीनामा लिने दिने कुरा चाहिँ यो बहुतै नराम्रो काम हुन्छ। असंवैधानिक, गैर जिम्मेवार र एउटा नैतिकता र मर्यादा विपरीत पनि काम हुन्छ। त्यसो भएर यस्तो माग राख्नु हुँदैन। यदि चोलेन्द्रबाट, प्रधान न्यायाधीश चोलेन्द्रबाट केही किसिमका गल्ती कमजोरी भएका छन् भने सुधारको लागि टेबलमा बसेर छलफल गर्न सकिन्छ। न्याय परिषदलाई पनि राख्न सकिन्छ। न्याय परिषदका अरू सदस्यहरू, बार एसोसिएसन, अनि सम्पूर्ण न्यायाधीश कलिग्सहरू सबैलाई एकै ठाउँमा राखेर ल अब के गर्ने त? अब अदालतमा अलिकति समस्या हुन्छ, अदालतको प्रतिष्ठा गुम्यो भने जनआस्था गुम्छ, र
र यो भयो भने सारा सिस्टमलाई नै असर हुन्छ, सिस्टममै फेलर अवस्थामा जान्छ भनेर आन्तरिक छलफल गरेर अब प्रधान न्यायाधीशलाई पनि रियलाइज गरेर केही संशोधन सुधार हुनसक्छ र अदालत कन्टिन्यू हुनसक्छ भने त्यो अवस्थामा लैजाने हो। अब यहाँ कुरा के आइसक्यो, प्रधान न्यायाधीशज्यू यसलाई म कुनै हालतमा राजीनामा दिँदैन, संवैधानिक नै फेस गर्छु भन्ने उहाँको भनाइ, राजीनामा नगरिकन हामी कामै गर्दैनौँ भन्ने, सर्वोच्चका अरू न्यायाधीशहरू बार एसोसिएसन पनि हामी जाँदैनौँ भन्ने, हामी काम गर्दैनौँ, सहयोग गर्दैनौँ भन्ने भएपछि त यति गम्भीर एउटा स्थिति आयो। त्यो चाहिँ के भने अदालतको लागि सुहाउने कुरा आएन, एउटा सभ्य व्यक्तिको लागि सुहाउने कुरा आएन र न्यायिक क्षेत्रमा बस्ने मान्छेको लागि त झन् सुहाउने कुरै होइन। यस्तो माग राख्नु हुँदैन थियो, यो माग उहाँले राख्नु भएको छ। अब यो मागले चाहिँ अब संसदमा पनि यो जान्छ, संसदमा पनि राजनीति हुन्छ। अब संसदमा जाँदा के हुन्छ, प्रतिनिधि सभाको 1/4 सदस्यहरूले यो प्रस्ताव गर्नुपर्छ कि प्रधान न्यायाधीशले यो पोइन्टमा यो गल्ती गर्नुभयो भनेर महाभियोग लगाउने पोइन्टहरू पनि छन्। कुन कुन आधारमा मात्रै महाभियोग लगाउन सकिन्छ भन्ने कुरामा अब यसमा के छ भने संविधान र कानुनको उल्लङ्घन गरेको छ भन्ने एउटा भयो, कार्यक्षमताको अभाव छ भन्ने अर्को भयो, खराब आचरण छ भन्ने अर्को भयो, पदीय कर्तव्य पालन गरेको छैन भन्ने अर्को भयो, आचार संहिताको उल्लङ्घन गरिराखेको छ भन्ने भयो। यीबाट पदीय जिम्मेवारी पुरा गर्न नसकेको भन्ने प्रमाणित भइसक्यो। त्यो के भने एक्सनले नै प्रमाणित गरिसक्यो भने त्यस अवस्थामा प्रतिनिधि सभाका 1/4 सदस्यहरू, 4 खण्डको 1 खण्ड सदस्यहरूले त्यस्तो प्रस्ताव लिएर जान सक्छ। त्यस्तो प्रस्ताव लगाएपछि त्यहाँ 11 जना प्रतिनिधि सभाका सदस्यहरू राखेर छानबिन समिति, सिफारिस समिति एउटा बनाउँछ। उनीहरूले छानबिन गरेकोमा फेरि ठिक छ कि छैन भनेर अर्को 3 जना प्रतिनिधि सभाका सदस्यहरूले त्यसलाई भेरिफाई गर्छ, त्यसलाई फेरि प्रमाणित गर्छ। उसका प्रमाण सङ्कलन गरेर प्रमाणित भयो कि भएन भनेर प्रमाणित गर्छ। त्यस अवस्थामा फेरि प्रधान न्यायाधीशलाई फेरि सफाइको मौका दिन्छ। यस्तो यस्तो तपाईँलाई आरोप भयो हुनाले यसमा के गर्ने, के हो भनेर उहाँले प्रशस्त समय पाउनुहुन्छ, त्यसमा चाहिँ स्पष्टीकरण दिन पाउनुहुन्छ, आफ्ना प्रमाणहरू पेश गर्न पाउनुहुन्छ। त्यो प्रक्रिया त्यहाँ छँदैछ। त्यसपछि अब त्यो के भन्दाखेरि प्रतिनिधि सभाका सदस्यहरू अनि संसदमा त्यो टेबल भइसकेपछि भोटिङ हुन्छ। भोटिङ हुँदा 2/3 बहुमत ल्याउनुपर्छ। 2/3 भयो, 3 खण्डमा 2 खण्डले यसलाई समर्थन गरिदियो भने उहाँको पद रिक्त, पद खाली हुन्छ। अब त्यो प्रोसेसमा जाने कुरामा अब हाम्रो संसदको अवस्था त्यस्तो छ, यो गर्न आवश्यक पनि देखिँदैन। त्यो मान्छे त्यस्तो अपराधी नै हो, त्यस्तो अयोग्य नै हो, त्यस्तो किसिमको संविधानको धारा 131 को व्यवस्थामा, धारा 101 को व्यवस्थामा ऊ अयोग्य हुन गएको छ भन्ने देखिने त कुनै आधार हामीले अहिलेसम्म चर्चामा सुनेकै छैन। अब एउटा के भन्दाखेरि त्यो एउटा मन्त्रीलाई नियुक्त दियो, उहाँको कार्यपालिकामा गएर भागभण्डा उहाँले खोज्नुभयो भन्ने कुरा छ। त्यो पनि कहीँ प्रमाणित कुरा होइन, केवल उहाँको त्यो नाता परेको रहेछ। त्यो गजेन्द्र हमाल, त्यो नेपाली कङ्ग्रेसकै मान्छे रहेछन्, गजेन्द्र के भन्छ त्यो हमाल हो गजेन्द्रजी। अब उहाँलाई चाहिँ त्यो राख्नुको पनि अर्थ के भन्दा उहाँ नेपाली कङ्ग्रेसको नेता पनि रहेछ, कयौँ पटक जेल पनि गएको, नेपाली कङ्ग्रेसकै भएको हुनाले शेरबहादुर देउवा प्रधानमन्त्रीले राख्नु भएको रहेछ। र त्यो के छ, संवैधानिक छ। 6 महिनासम्म त संसदमै नभएको व्यक्तिलाई पनि राख्न सकिन्छ, 6 महिनापछि संसदको सदस्यता लिने आधारमा त्यो राख्न सकिन्छ। र यस्तो किसिमको मन्त्रीमण्डल गठन गर्ने कुरा प्रधानमन्त्रीको पुरा स्वविवेकीय काम हो, पुरा स्वविवेकीय काम हो। उहाँलाई त्यो अधिकार छ, त्यो अधिकार उहाँले प्रयोग गर्नुभएको संवैधानिक नै थियो। र त्यसमा पनि अहिले के भन्दाखेरि त्यो मन्त्रीमा आइसकेको गजेन्द्रजीले राजीनामै दिइसक्नु भएको छ, गजेन्द्रजीले राजीनामै दिइसक्नु भएको छ। र अब यो पनि समाधान त भइसक्यो। त्यो भइसकेपछि अब फेरि यो इस्यु लिएर बसिरहनु भनेको त एउटा के भने खराब नियतले त्यो काम गर्न खोजेको मात्रै, नियोजित रूपमै प्रधान न्यायाधीशज्यूमाथि आक्रमण भएको भन्ने बुझाइ हो तपाईँको? हो होइन, अहिले यो सिस्टमले त्यस्तो किसिमको ल्यायो। यो संविधानमा नै के भयो, अदालतभित्र राजनीति गर्ने ठाउँ राख्यो, न्याय परिषदलाई नै हेरौँ। अनि त्यसपछि वकिलहरू र बाहिरबाट प्राध्यापकहरू आदि चाहिँ नियुक्ति गर्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाले गर्दाखेरि बाहिरका राजनीतिमा संलग्न भएका व्यक्तिहरू पनि न्यायाधीशमा ल्याइयो। कार्ड होल्डरहरू नै, पार्टीका कार्ड होल्डरहरू नै, संसदमा समेत एउटा पार्टीबाट प्रतिनिधित्व गरेका व्यक्ति समेत अदालतमा ल्याइयो। तर ती स्वतन्त्र रहन सकेन, स्वतन्त्र भएर काम गऱ्यो भने त्यो पनि त्यति आपत्तिजनक हुँदैन, त्यो प्रचलन छँदैछ संसारभरि नै। तर
यहाँ त्यो स्वतन्त्र किसिमले काम गरेको भन्ने देखिएन। यसको प्रभाव के हो भन्दाखेरि राजनीति गर्ने नेताहरूले अदालतलाई स्वतन्त्र राख्न चाहँदैनन्। अदालतलाई पनि एउटा आफ्नो अड्डा अफिस जस्तो मातहतमा राख्न चाहन्छन्। उनीहरू हर समय त्यहाँ पुग्छन्। जस्तो कि भनौँ केपी ओलीले चाहिँ संसद विघटन गरिसकेपछि जब एउटा सङ्कटको स्थिति आयो उनले चाहिँ प्रतिनिधि सभाको विश्वासको मत लिनु पर्यो। उहाँले विश्वासको मत लिनु भएन। अब के भन्दा बढी सङ्ख्या बहुमत कायम गरेर जसले आउन सक्छ ऊ चाहिँ सरकार गठन गर्ने योग्य हुन्छ, प्रधानमन्त्रीत्व उसले लिन्छ भनेर जुन संवैधानिक व्यवस्था छ त्यो अनुसार राष्ट्रपतिले आह्वान गरेकोमा अब एकातिर यो शेरबहादुर देउवाको पनि मान्छेहरू परे, उनले पनि बहुमत मेरो छ भने, ओलीले पनि आफ्नो बहुमत छ भनेर पारे। अब त्यसमा के भने त्यो को सही थियो, को फेक गएको थियो, कतिजना कुन पक्षमा थिए, कसको पक्षमा कतिजना थिए, त्यसको मूल्याङ्कन गर्ने काम चाहिँ राष्ट्रपतिको थियो। हजुर। अब त्यो राष्ट्रपति कहाँ गएर के भयो त्यो कुरा हुन सकेन र राष्ट्रपतिले त्यो काम गर्न नसके संसदमा गएको भएदेखि प्रतिनिधि सभामा प्रष्ट भइहाल्थ्यो को कति पक्षमा छ अनि उनीहरूले नै सरकार बनाउँथे। अब के भयो, भुल के भयो, अदालततिर आयो। अदालततिर आउनु के थियो, त्यसमा राजनीतिक कर्मीहरूले विश्वास के गरेका थिए भन्दाखेरि अदालतमा पनि हाम्रो मान्छे छन्, तिनले हाम्रो काम अहिले गरिदिनुपर्छ भनेर उनीहरू अदालत गइदिए, अदालत छिरे र अदालतले यसलाई चाहिँ रोक्न सकेन। किनभने राजनीति जो गन्दा राजनीतिक सङ्कट विवादहरू चर्को रूपमा गइरहेका छन् त्यस्तो इस्युलाई अदालतले टेकअप गर्न हुँदैन थियो। अदालतले के गर्यो, यसलाई टेकअप गर्यो, लिइदियो, रिट भनेर लिइदियो। सारा देउवाका मान्छेहरू लगायत माधव कुमारका मान्छेहरू, प्रचण्डका मान्छेहरू लाइन लाएर अदालतलाई घेराउ गरेर रिट दर्ता गरे। अब त्यो रिटलाई हामी यो पोलिटिकल हो, पोलिटिकल इस्युमा अदालत बोल्दैन, संसारभरि त्यो किसिमको व्यवस्था छ र हामीलाई पनि त्यो अप्ठ्यारो पर्छ, दिन सक्दैनौँ भनिदिएको भए यो संसदमा जान्थ्यो र संसदमा गएर संसदले एउटा निर्णय गर्दा अदालत चोखो रहन्थ्यो। होइन, संसद विघटन भएका थिए दुई पटक, त विघटन भएकोलाई समर्थन गरिदिएका भए, विघटन गएर चुनावमा जाऊ भनिदिएको भए चुनावमा यिनीहरू जानु पर्थ्यो। चुनावमा गएको अवस्था के हुन्थ्यो, जनताको एउटा सोभरेन्टी चाहिँ जनताले प्रयोग गर्न पाउँथ्यो, जनताले आफ्नो अधिकार प्रयोग गर्थ्यो, फेरि छनौट गर्थ्यो। यो स्थिति रहने थिएन, राम्रो स्थिति आउँथ्यो, राम्रा नयाँ मान्छेहरू आउँथे, नयाँ किसिमले हाम्रो संसद बन्थ्यो। भनेपछि त्यो बेला अदालत एकचोटि चाहिँ चुक्यो भन्ने चुक्यो, संसदको पुनर्स्थापना गर्न त्यो चुक्यो। त्यसको प्रतिफल अहिले आएर के भन्दाखेरि प्रधान न्यायाधीशको पदमा पनि आयो। प्रधान न्यायाधीशको पदमा अहिले आउनुको कारण त्यो मुद्दा रिलेटेड छ। त्यो एउटा गलत फैसलाले गलत परिणाम निकालेको छ। अब त्यो फैसला एकजनाले मात्र गरेको होइन नि त, त्यहाँ त इजलास संवैधानिक इजलासले गरेको फैसला हो। संवैधानिक इजलासले गर्यो, तर त्यसमा प्रधान न्यायाधीशज्यूको नेतृत्व छ नि, नेतृत्व प्रधान न्यायाधीशज्यूको छ र प्रधान न्यायाधीश यो लाइटमा पनि सोध्नु पर्थ्यो। यो अदालतलाई समस्या हुन्छ, अदालत एउटा विवादमा फस्छ, यसले दूरगामी प्रभाव पार्छ, त्यस कारण यस्ता रिटहरूमा हामी समय किन बर्बाद गर्ने, जबकि न्याय दिनुपर्ने जनताहरू बाँकी छँदैछ नि, अन्यायमा परेका जनताहरू, त्यतातिर हेरौँला भन्नु पर्नेमा त्यो गल्ती भएर अहिले अब पब्लिकहरू के भन्छन् भने राजनीतिक केसहरू बढी ध्यान दिएर हेर्ने, अरू जनताका केसहरू हेर्दै नहेर्ने, जनताका केसहरूलाई व्यवस्था गरेको हुनाले अदालतको न्यायाधीशहरू नै राजनीतिमा सक्रिय छन् भन्ने पनि लगाइसक्यो मान्छेहरू। किनभने हामीले अदालतलाई राजनीतिदेखि अलग राख्नुपर्छ भन्ने कन्सेप्ट नै ग्रहण गरेनौँ, त्यो गल्ती भयो। त्यसो भएको हुनाले अदालत अहिले फसिरहेको छ। अब प्रधान न्यायाधीशले अहिले राजीनामा दिनैपर्छ भन्ने कुनै पनि संवैधानिक व्यवस्था छैन। उहाँले राजीनामा नदिएको अवस्थामा एउटा समझदारी नै गर्नु पर्यो, अदालतलाई बचाउनु पर्यो, न्याय सम्पादन गर्ने, न्याय दिने कुरामा चाहिँ अवरोध ल्याउनु भएन र अदालतको जो आस्था छ त्यसलाई पनि गिराउनु भएन। त्यसको लागि के हो भन्दा सबैको सामूहिक जिम्मेवारी हो। सर्वोच्चमा भएका सबै न्यायाधीशहरूको हो, बारका सबै सदस्यहरूको हो, बार एसोसिएसनहरूको हो। र यति तीन तह चाहिँ समझदारी गर्न पुग्यो भने यो ठुलो समस्या छैन। र अब फेरि त्यो संसदमा अदालतका न्यायाधीशहरूको बारेमा कहीँ भोटिङ गर्नुपर्ने, कहीँ विवाद गर्नुपर्ने, सडकमा न्यायाधीशहरूलाई नङ्ग्याउनु पर्ने अवस्था आउँदैन भन्ने हामीले कामना गर्नुपर्छ। अब यो मुलुकमा के भयो भन्दाखेरि संवैधानिक व्यवस्था नै अधुरो हुन गयो। हाम्रो मुलुकमा संविधान चाहिन्थ्यो हाम्रो पपुलेसनको साइजमा, हाम्रो जोग्राफीको साइजमा, हाम्रो हिस्ट्री र हाम्रो परम्पराको आधारमा हाम्रो संविधान बन्नुपर्थ्यो।
यति लामो र यति विवादित संविधान बनेर गएको छ कि अब अहिले अदालत नै एउटा विवादमा फस्ने अवस्थाको संविधान रहेछ। हामीले त्यो बुझ्यौँ। भनेपछि त अरू निकायहरूमा विवादमा फस्ने त कति ठाउँ छ कति ठाउँ छ, जसले जसलाई मुद्दा हालिदिए पनि हुने अवस्थाको संवैधानिक व्यवस्थाहरू छ, मौलिक हकहरू राखिदिएको छ। हरेक त्रुटि संविधानमै छ, त्रुटि संविधानमै छ, संविधानमै छ। त्यसो भएर यो संविधान चाहिँ खारेज गरेर नयाँ संविधान लागू गर्ने व्यवस्था गर्न सक्यो भने देशको विकास हुन्छ, होइन भने यो संविधान कार्यान्वयन हुन सक्दैन। यो संविधान अहिले कार्यान्वयन हुने अवस्थामा स्थानीय निकायमा अनि प्रदेशमा र अब केन्द्रमा जो खर्च छ, यो खर्च चाहिँ देशले धान्न सक्ने अवस्था छैन र त्यो स्थानीय निकायमा र प्रदेश निकायमा आएका प्रतिनिधिहरू पनि जनताप्रति जिम्मेवार छैन। अहिले के छ भने उनीहरू पनि आफ्नो व्यक्तिगत स्वार्थ, आफ्ना निहित अभिष्टहरू पुरा गर्नको लागि तल्लीन छन्, तछाड मछाड गरिरहेको छ। त्यहाँ पनि के भने गलत मान्छेहरूको प्रवेश भइरहेको छ। हजुर, पार्टीको नाउँमा अनि त्यहाँको स्थानीय हालीमुहालीको नाउँमा अनि आफ्ना गलत प्रक्रियाबाट आफूले सम्पत्ति जम्मा गरेको नाउँमा, आफ्नो बल शक्ति भएको नाउँमा त्यहाँ गलत किसिमका मान्छेहरू बसेर कब्जा गरेको छ जनतालाई। केन्द्रबाट गएको अनुदानहरू सहयोगहरू पनि त्यहाँ प्रशस्त मासिएको छ र केही पढे लेखेको छैन, केही पनि छैन, योग्यतै केही छैन, त्यस्तो मान्छेलाई 30,000, 40,000, 50,000, 1 लाख 1.5 लाख तलब दिएर राखिराखेको छ। जबकि यो देशमा पहिला सुरुमा काम गर्दाखेरि सरकारी अधिकृतहरूको तलब जम्मा 400 मात्रै हुन्थ्यो, अधिकृतहरूको 400 हुन्थ्यो। क्याम्पस स्कुलका प्राध्यापक प्रोफेसरहरूको जम्मा 200-300 तलब हुन्थ्यो। त्यसरी चलाएकोमा अहिले के भने ओडाका सदस्यहरूले 20,000, कम्तीमा 20,000 तलब बुझ्छ जनताको दुकुडीबाट, जबकि देश त्यति सम्पन्न हुँदै होइन। त्यसो भएको हुनाले व्यापक भ्रष्टाचार बढिरहेको छ। अब यो आर्थिक भार धेरै बढिरहेको छ। अब जनतामा यही सङ्घीयताले गर्दा विवाद विभेदहरू आइरहेको छ। अब सानो देशलाई 7-7 स्टेटहरू बनाएको छ, राज्यहरू प्रदेशहरू बनाएको छ। यो 7वटा प्रदेश भनेको त 7 राज्य नै हो नि, 7 देश हो त्यो। तिनीहरूले त्यहाँ कानुन पनि बनाउँछन्, त्यहाँ तिनीहरूले निर्णय पनि गर्छन् र एउटा छुट्टै राज्य व्यवस्था उनीहरूले त्यहाँ सञ्चालन गरेका हुन्छन्। त्यस अवस्थामा यो सानो देशलाई जो पृथ्वीनारायण शाहले धेरै मेहनत गरेर त्यो समयका सारा नेपालीहरूले रगत पसिना बगाएर एकीकरण गरेर विशाल नेपाल बनाएको कुरालाई अहिले यिनीहरूले सजिलैसँग टुक्रा टुक्रा पारिदिएको छ। त्यहाँ पनि के भने देशको अवस्था बिगारेर त टुक्रा टुक्रा भइरहेको छ। त्यसैले यो सङ्घीयता, यो जुन किसिमले ल्याएको छ यो संविधानले, त्यो ज्यादै गलत छ। त्यो तुरुन्तै यसमा संशोधन गर्नै पर्ने अवस्था आउँछ। र अब सार्वभौम सत्ता जनतामा भनेर भनेको छ। सार्वभौम सत्ता अहिलेको अवस्थामा विदेशीहरूको प्रभावमा यो जति चलेका छन् यिनीहरू, विदेशीको प्रभावबाट हर किसिमका निर्णय हुन गइरहेका छन्, विदेशीको हावी यहाँ भइरहेको छ। त्यसले गर्दा अब नेपालमा नेपालीको साथमा सार्वभौम सत्ता छैन। सार्वभौम सत्ता नै छैन। राज्य चलाउने भनेको सार्वभौम सत्ता हो, सार्वभौम सत्ता हो। सार्वभौम सत्ता एउटा संसदले चलाउँछ, संसदमा कानुनी सार्वभौम सत्ता हुन्छ। अर्को पब्लिकमा पनि सार्वभौम सत्ता हुन्छ। त्यसलाई के भन्छ, पपुलर सोभरेन्टी भन्छ कि, त्यो जनताको सार्वभौम सत्ता। जनताको सार्वभौम सत्ता कहिले प्रयोग गर्छ भन्दा चुनावमा प्रयोग गर्छ। नेताहरू गएको, दलहरू गएको अवस्थामा उनीहरू तिनीलाई नियन्त्रण गरिदिन्छ, तिनीहरूलाई छनौट गरिदिन्छ, तिनीहरूलाई सजाय दिएर नयाँ मान्छेहरू पठाइदिन्छ र नयाँ संसदहरू उनीहरूले बनाइदिन्छ। त्यो उनीहरूको सार्वभौम सत्ता हो। त्यस्तो सार्वभौम सत्ता पनि यहाँ प्रयोग गर्न पाएको छैन। न त चुनाव हुन्छ, न भएको चुनाव निष्पक्ष नै हुन्छ। जनताले निष्पक्षसँग भोट हाल्न पनि पाउँदैन अनि चुनाव पनि गर्न नदिने किसिमको विभिन्न वातावरणहरू सिर्जना गरिन्छ। हुन्छ सर, अमूल्य समयका लागि र यहाँको महत्त्वपूर्ण विचारको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँहरूको यो लोकप्रिय मिडिया, नागरिक अनलाइन टिभीले यतिका समय दिएर यहाँहरू आएर मसँग जुन किसिमको अन्तर्वार्ता लिएर मैले केही आफूलाई लागेका कुराहरू न्यायपालिका सम्बन्धी आम जनताका सरोकारका विषयहरूमा बोल्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।